Alleluia! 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 Jai Masi! Ramre ununcha! Ramre ununcha! Are you all good this morning? I am so excited to be here with you again to exalt the name of the Lord, to glorify Him and exalt Him. Walai uchalnu, and let Him be hero, and I be zero. Hallelujah! Waha chai hero hunu parcha, ani mo chai talai jharnu parcha. Hallelujah! Yo mo bhanne kya? Mo rai, mo guru, mo tamang, mo bishwakarma, mo bahun, bhanne yo sabai mo talo hunu parcha. And this is my prayer. This is my prayer that let I be decreased and He must increase. Hallelujah. Waha chai uchalinu parcha. Let's pray. Sarvashaktiman Parmeshwar Pita, tapai jo hununthyo, jo hununcha ani jo chaadai aunu hune. Blessed be the name of the Lord. We exalt you. We thank you, Lord, who was and who is to come, Jesus. We adore you and we love you this morning, O God. तपाईलाई हामी प्रेम गर्छौ, तपाईको नाउँलाई हामी उचाल्दछौ, प्रभु यहाँनिर हामी भेला भएका छौँ, तपाईको वचनबाट हामी सिकिरहेका छौँ, हामीलाई अझै तपाईको वचनबाट प्रकाश दिनुहोस्। Lord, teach us your word. Help us to understand your word. Help us to comprehend your word. That not only hearing, but Lord, after we hear your word, that we may act on your word. We may put into our action, O God. तपाईको वचनलाई प्रभु हाम्रो कानमा मात्रै सुनेर होइन तर हाम्रो हृदयमा राखेर व्यवहारमा उतार्ने व्यक्तिहरू हामीलाई तपाईँले बनाउनुहोस् प्रभु। धन्यवाद छ, तपाईँको नाउँलाई म उच्चाल्दछु प्रभु। वेलकम यु होली स्पिरिट इन आवर मिड्स लॉर्ड एन्ड टच अस लॉर्ड। आई कैस आउट ऑल काइंड्स अफ डिस्टर्बिंग स्पिरिट इन द माइटी नेम अफ जीसस। एवरी सिकनेसेस Lord, I cast out in the name of Jesus. Hallelujah. Every depression spirit, every sadness, harek prakar ko bimar haru, harek prakar ko samasya haru ma Yesu ko naam ma hami khedaudachau. Prabhu Yesu kotha bata. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Prabhu tapailai dhanyabad cha. Yesu ko naam ma. Amen. Amen. प्रभुलाई म धन्यवाद दिन्छु। आई वन्ट टु थ्याङ्क गड, अनि विशेष गरी पास्टर फिलिप, पास्टर सुरेशलाई, पास्टरनी आमाहरूलाई। उहाँहरू कहाँ जानुभयो आज मैले देखिरहेको छुइनँ। उहाँहरू यो कोठामा बस्दाखेरि साह्रै उत्साह हुन्छ। आई डोन्ट सी पास्टरनी आमास, इफ दे आर हियर दे वुड प्रे फर अस एन्ड रियली इन्करेज अस। अनि हिजोको भन्दा अलिक कम्ती भएको जस्तो म देख्छु, तर हामी चाहिँ अन्तिमसम्म जुन कुरो सुरु गरेको छ, हालेलुया, जसरी सुरु गरेको छ त्यसलाई हामीले अन्तिमसम्म त्यसलाई कम्प्लिट गर्नुपर्छ। कम्प्लिट गरेको चाहिँ राम्रो हो। वाट एभर यु हेभ स्टार्टेड एन्ड वी मस्ट कम्प्लिट इट। एन्ड आई वन्ट टु सी मोर पिपल नट ओन्ली इन दि बिगिनिङ डे बट इभन अन द लास्ट डे। हालेलुया, लास्ट डेमा पनि। यो बिहानी म तपाईँसँग एउटा कुरा म राख्न चाहन्छु। प्रभु येशूलाई हामीले नम्बर वान बनाउनु पर्छ भन्ने। हालेलुया, आई वान्ट टु टॉक अबाउट टुडे दैट लेट अस मेक जीसस नम्बर वान इन आवर लाइफ। लेट जीसस बी नम्बर वान इन माई लाइफ, नट मी, नट आई, बट जीसस बी द नम्बर वान। सेवकाईमा, इन माई मिनिस्ट्री, योर मिनिस्ट्री, लेट जीसस बी द नम्बर वान। तपाईँको परिवारमा नम्बर वान येशु भएको होस्, तपाईँको जबमा नम्बर वान येशु भएको होस्, तपाईँको डलरमा नम्बर वान येशु भएको होस्। हालेलुया, हाम्रो काममा लेट जीसस बी नम्बर वान इन आवर डलर्स, इभन इन आवर ब्याङ्क, इन आवर जब, इन आवर कम्पनी, इन आवर मिनिस्ट्री, इन आवर फ्यामिली, लेट जीसस बी द नम्बर वान। जब हामी येशुलाई नम्बर वान बनाउँदछौँ, एक नम्बर वान हामी बनाउँदछौँ। हालेलुया, अनि तपाईँले देख्दै जानुहुन्छ,
तपाईको जीवनमा देख्दै जानेछ। तपाईँ इभन अनुहार पनि तपाईँको बदलिन्छ। तपाईँ यु डोन्ट निड मेकअप अर मेकअप स्टप्स अर यु डोन्ट निड टु स्पेन्ड लॉट अफ मनी यु नो बट यु योर सेल्फ विल सी यु स्टार्ट सिइङ युर सेल्फ ह्यान्डसम एन्ड ब्युटी। तपाईँको आफ्नो जीवनमा पनि परिवर्तन चेन्जेसहरू आएको देख्छ। यदि यीशुलाई हामी नम्बर वान बनाइरहेको छैन भने अनुहार पनि काचा कुचुक्कै, 16 वर्षको केटीहरू 16 वर्षको केटाहरू पनि 80 वर्षको 70 वर्षको बाजे बोजूहरू जस्तो देख्न थाल्छ। तर त्यो 80 वर्षको बाजे बोजूहरू पनि प्रभु यीशुलाई नम्बर वान बनाएको छ भने कति सुन्दर देख्न थाल्छ। हालेलुया। मैले जब यीशुलाई पाएको थिएन म 15 वर्षमै तिमी 25 वर्ष पुगेको भन्थ्यो। When I was not believing Jesus, people used to call me, even at the age of 15, they used to call me, are you 25 years old? I used to be really discouraged that time. Ma tyo dekhera bahut discouraged hunthyo. Pichik pichik 24 pani aauthyo. Hai? Tyo acne ki ke bhancha ni? Kati dawai launchau jati hudaina. Hai? Euta umer ma sanu nani harule pani prabhu lai यो आइफोनहरूलाई भन्दा पहिले नम्बर वान प्रभुलाई बनाउने। हालेलुया। यो सबै टेक्नोलोजी भन्दा पनि येशूलाई नम्बर वान बनाउने। लेट जिजस बी द नम्बर वान इभन इन आवर लेट यु नो लेट जिजस बी नम्बर वान देन आवर टेक्नोलोजिस देन आवर मोबाइल्स अर आइफोन्स अर आइप्याड। हालेलुया। अनि यो अन्तिम दिनमा म यही चुनौती दिन चाहन्छु प्रियहरू, अनि म प्रार्थना गर्दछु प्रियहरू, ताकि तपाईँको जीवनमा प्रभुलाई धेरै माया गर्ने छोराछोरीहरू, प्रभु यीशुलाई धेरै माया गर्ने, प्रेम गर्ने, प्रभुको प्रेममा तपाईँ लुटुपुटु हुने, मेरो यो प्रार्थना छ। यो अन्तिम दिनमा आज म केही घन्टा अगाडि म यहाँदेखि जान्छु, तपाईँहरूसँग म केही समय बिताएँ, प्रभुको प्रेममा हामी रोयौँ, प्रभुको प्रेममा उहाँको उपस्थितिमा हामी उहाँको उपस्थितिलाई हामीले थाहा गरेका छौँ। प्रियहरू, अब तपाईँ साँच्चै नै यहाँदेखि केही घन्टा पछाडि जाँदाखेरि तपाईँले आज यो बोलेको वचनद्वारा यहाँ प्रभुको दासहरूबाट अग्रजहरूद्वारा है यहाँ रही कोही हिजै गइसकेको छ अस्तिको दिन गइसक्यो तर रही अन्तिम दिनसम्म पनि अलिकति भए पनि भोजन दिनु पाऊ भनेर बसिरहेको छ स्वरले नपुग्दा पनि, ताकि हामी आमाहरूले पनि प्रभुलाई धेरै माया गर्ने। हालेलुया। बाबाहरूले पनि प्रभुलाई धेरै माया गर्ने, जवानहरूले प्रभुलाई धेरै माया गर्ने यस्ता व्यक्तिहरू जब हाम्रो जीवनमा बनिँदै जाँदछ प्रियहरू, मण्डलीहरू जागृति आउन थाल्छ, परिवारमा आशिष आउँछ। मैले अघि नै भने हाम्रो जीवनमा इभन स्किनै चेन्ज भएर आउँछ। वी लुक ह्यान्डसम एन्ड ब्युटिफुल। हालेलुया। इन दिस लास्ट डे यु नो आई वान्ट टु च्यालेन्ज यु, वी हेभ बिन हियर फर 3 days, 4 days, मेनी सर्भेन्ट अफ गड्स हेभ कम फ्रम इन्डिया, फ्रम नेपाल, स्पेन्डिङ लॉट अफ मनी। माई फ्रेन्ड, दे हेभ नट जस्ट कम यु नो जस्ट कम लाइक bird flying over the sky, and it's not just they did not even just come you know like leaves falls from the trees, but your pastors, your leaders has spent a lot of money, your church have spent a lot of money, they paid my flight ticket, they even canceled my canceled my flight this morning, and they let me stay this afternoon. हालेलुया। थाहा छ तपाईँको प्रभुको दासहरूले, पास्टर बाउहरूले, ताकि हाम्रो मानिसहरूले केही कुरो जानोस्, अझै केही कुरो यो गरोस् भनेर उहाँहरूको अस्ति लागेको पैसा, यो बिहानको मेरो फ्लाइटलाई पनि उहाँले क्यान्सल गराएर, क्यान्सल गर्दाखेरि नआउँदो रहेछ त फर्केर, उतातिर त आइहाल्थ्यो है, तर अझै अर्को 700 बेसी पैसा लगाएर मलाई यहाँ राखिदिएको छ प्रियहरू। अनि यो कुराहरू प्रभुको अगाडि हामीले लेखा दिनुपर्छ। अनि हामीले केही पनि नपाइकन, इभन यहाँकै वरतिर परतिरको घर पनि घरको पनि नआइकन, वरतिर परतिरको मण्डलीको पनि नआइकन यसरी गऱ्यो भनेदेखि राम्रो हुँदैन। तपाईँको सहरमा आशिष हुनुपर्छ। हालेलुया। तपाईँको परिवारमा आशिष हुनुपर्छ। हिजो पास्टर बाबुबाट तपाईँले सुन्दै हुनुहुन्थ्यो, साँच्चै नै हो, रोमीको पुस्तकमा 8 अध्यायमा यस्तो सबै कुरा लेखेको छ, के अरे जेनेसिसको पुस्तकमा, जेनेसिसको पुस्तकमा chapter 3 जेनेसिस chapter 3:17-18, द ल्यान्ड वाज कर्स एन्ड दे ग्रो थिस्टल एन्ड थोन्स, त्यहाँनिर काँडा र सिँढीहरू उमारेको छ। जब आदम र हावाले पाप गर्यो, गरिबीपना सुरु भयो, त्यो ल्यान्ड पनि श्रापित भयो,
यो भूमिहरू, हावा पानीहरू, यो हामी बस्ने सहरहरू, डाँडा काँडाहरू, प्रियहरू, जब हामी यसरी कतै घुम्न जाँदाखेरि कोही ठाउँमा पुग्दा शान्ति महसुस हुन्छ, कोही ठाउँमा पुग्दा अशान्ति महसुस हुन्छ। नेपालमा जाँदा अर्कै खालको स्पिरिट आउँछ, नेपालदेखि यता आउँदा कागरभित्रतिर अर्कै खालको स्पिरिट आउँछ, इजरायलमा जाँदा अर्कै प्रकारको स्पिरिट, अमेरिकामा न्युयोर्कमा आउँदा अर्कै स्पिरिट, पेन्सिल्भेनियामा आउँदा अर्कै स्पिरिट, ट्याक्सेसमा अर्कै स्पिरिट हुन्छ। यस्तो खालको स्पिरिट्सहरू ल्यान्डले पनि मागिरहेको छ, यो धरतीहरूले पनि। तपाईँले त्यो महसुस हुन्छ कि हुँदैन? अनि तपाईँ पल्लो घरमा जाँदा अर्कै प्रकारको फिलिङ, अर्को घरको अर्कै, यदि प्रार्थनासहित तपाईँ हिँड्नु भएको छ भने। त्यसले गर्दाखेरि यो हामी जहाँ जहाँ जान्छौँ कति महत्त्वपूर्ण रहेछ, हामी कति प्रार्थना गर्नुपर्ने हुन्छ प्रियहरू, छुटकाराको निम्ति। द ल्यान्ड निड डेलिभरेन्स हियर एन्ड अल दिस नेचर्स एन्ड क्रिएसन निड हिलिङ्स। वेयर एभर युआर लिभिङ, वेयर एभर स्टेपिङ, यु एन्ड आई आर भेरी सिरियस पिपल, वी हेभ टु प्रे, एप्लाई देम बाई द ब्लड अफ जिजस, सेन्टिफाई देम। जब गार्डन इडेनमा थियो, गार्डन के अरे आदमको बगैँचामा, जब आदम र हावाले पाप गर्यो, श्राप आयो, अनि त्यो ल्यान्ड नै, त्यो भूमि नै श्रापित भयो, काँडा र सिँढीहरू उमार्यो, जब प्रभुलाई कुट्दै लाँदै थियो, हालेलुया, प्रभुलाई काँडाको मुकुट लगाएको थियो, प्रभुलाई काँडा के अरे भालाले रोपेको थियो, प्रभुको हातमा काँटी ठोकेको थियो, प्रभुको खुट्टामा काँटी ठोकेको थियो, उहाँको शरीरबाट निस्केको एक एक रगतले तपाईँले मलाई किन्दै थियो, डेलिभर गर्दै थियो। प्रियहरू, बगैँचामा नै मानिसले पाप गर्यो, श्राप आयो, बगैँचामा नै प्रभु आएर प्रार्थना गर्नु पर्यो। मानिस फेल खायो, सैतानको कुरा सुन्यो, आदमको बगैँचामा नै मान्छेले प्रभुको इच्छालाई उल्लङ्घन गर्यो, प्रभुको इच्छाको विरोधमा उनीहरू उठ्यो, बगैँचामा नै आएर प्रभु तिनचोटि प्रार्थना गर्नु पर्यो, पिता हुनसक्छ भने यो कचरा मदेखि हटाइदिनुहोस्, फादर इफ इट इज योर विल टेक दिस कप अवे फ्रम मी, बट नट माई विल लॉर्ड, मे योर विल बी डन। अन द गार्डन पिपल डिसओबेड गॉड, इन द गार्डन द कर्स केम, इन द गार्डन Jesus has to come and then pray it and fulfill the will of God. In the garden, people failed to disobey, to do the will of God. Get some money, bagaichama prabhu aera. To kaada, kaada ratyo, siri. काँडा र सिँढी त्यहाँबाट उम्रिएको कुराहरू तपाईँले देख्नुहुन्छ त्यो उत्पत्तिको पुस्तकमा। अनि गेतसेमनी बगैँचामा आएर प्रभुले प्रार्थना गरेको छ, उहाँको पसिनाबाट खुनको थोपा थोपा भएर निस्क्यो भन्छ। हिज स्वेट टर्न इन्टु द ब्लड, ह्युज यु ड्रप्स अफ ब्लड फलन अन द ग्राउन्ड टु फुलफिल द विल अफ गड, फुलफिल द विल अफ गड। तपाईँ अनि मैले के गर्दै हुनुहुन्छ? What are we doing? Are we fulfilling the will of God or are we walking on our own way like Adam and Eve did? They failed to do the will of God, but Jesus prayed for the will of God. Adam and Eve failed to do the will of God. They broke the heart of God, heart of Father. But in the garden, when Jesus came and prayed, Father, if it is possible, please take away this cup, but not my will, not I will, not my will, mero ichha haina, mero ichha haina, tara tapai ko ichha pura hos. Aaja kati choti hamro ichha ma hami hidchhau, kati choti hami hamrai ichha ma Pennsylvania bata Ohio sarcha, Ohio bata kaha sarcha, Texas bata kata sarcha, we move here and there, we just move without asking God. हामी यता र उता कुदिरहेको हुन्छ, फुट स्टाम्प पाउँछ अरे, कता के अरे मेडिकेट पाउँछ अरे, बेनिफिट्स आर गुड इन ओहायो, सो लेट मी मुभ देयर, बट डिड यु प्रे बिफोर यु मुभ? जिसस प्रेड, फादर नट माई विल ओ लॉर्ड, मे योर विल बी डन, बिफोर यु मेरी,
did you pray? Before you choose your partner, did you pray? Before you started your ministry, did you pray? Did you seek the will of God? Ke tapaile kehi garnu bhanda pahile tapaile sotnu bhayo? Or always I, it's okay, I am the Christian for 25 years. I am the Christian for 50 years. I am a pastor for many years. Ma pastor hu, mala college sikaunu sakcha. But did you pray? Are you doing the will of God? त्यो इडनको आदनको बगैँचामा काँडा र सिँढी उम्रियो, भूमि श्रापित भयो, त्यही काँडा र सिँढीको मुकुट तपाईँलाई थाहा छ, जब उहाँलाई कुट्दै क्रुसमा लाँदै थियो, खुनै खुन चोटै चोट बनाएको थियो, उहाँको पछाडितिर 39 कोरा हानिएको थियो, एक क्षण माग्दाखेरि मासुकै मासु चोक्टा निकाल्थ्यो, एक चाबुकमा त्यहाँनिर काँडाहरू, त्यहाँनिर फलामहरू, त्यहाँनिर बटलको चोइटाहरू, काँटीहरू थियो, पछाडितिर हान्थ्यो, स्वाट्टै हान्थ्यो, त्यहाँ गाडिन्थ्यो, निकाल्थ्यो, मासुकै मासु चोक्टा निकाल्थ्यो। तपाईँको एक एक रोगहरू, तपाईँको एक एक श्रापहरू प्रभुले निकाल्दै हुनुहुन्छ, ताकि तपाईँ ए हिँड्न सकेन, चर्चमा जाँदिनँ आज पास्टर बाबु, आमा के भयो तपाईँलाई, के भयो, किन चर्चमा आउनु भएन, I cannot come to church because my back is pain. Jesus stripes, probably bhogeko 39 stripes. When he was beaten, when he was whipped, many fleshes, raw flesh, meat were coming out. And he say, I can count all my bones. Psalm 22 verse 17. Bhajan Sangha ra 22 ko 17 ma bhancha, I can count all my bones. Can you count your bones? Yeah, you studied. According to the science, it said 205 bones or 6 bones. Yeah, you studied and you count, but can you count your bones? Tamale afnai haddi garna saknu huncha? Tara problem huncha, mero haddi garna sakdai chu ma. Kinabhane sabai chokta gayo. Sabai chokta gayo. Yo pachhadi bata ragat bagaudai hununthyo uhale. Hallelujah. यसैया 53 अध्यायको 5 पदमा हाम्रै निम्ति उहाँमा सजाय भोग्नु पर्यो, हाम्रै अपराधको निम्ति, हाम्रै निम्ति उहाँमा चोट पर्यो, सजाय भोग्यो उहाँले पाएको कोराको चोटले। आइजा 53 वर्स 5, उहाँको कोराको चोटले हामी निको भए भन्छन्। प्रिय तपाईँले के सोच्दै हुनुहुन्छ, जुन काँडा र सिँढी उम्र्यो सरापले गर्दाखेरि, जब श्राप आउँछ नि हाम्रो जीवनमा केही पनि उम्रिँदैन, जब श्राप आउँछ हाम्रो जीवनमा, पास्टर बाबुले भनिराख्नु भएको छ, बाजे बोजूदेखि आएको श्रापहरू। अस्ति हाम्रो स्कुलमा पनि एउटा नागा सरले पढाउँदै हुनुहुन्थ्यो, अनि यहाँ स्टुडेन्ट नानीहरू छ, माथि पुर्खादेखि आएको, सबै पुर्खातिरको बाजेतिरको यता लेखियो, बोजूतिरको यता लेखियो, बाजेतिरको यता लेख्यो, अनि सबै माथिको बाजेको यीशुको नाममा काट्दैछु, अर्को बाजेको यीशुको नाममा काट्दैछु, त्यसो गर्दा गर्दै मेरो बाउकोमा आइपुग्यो त्यो पनि काट्दैछु, बाउदेखि मेरोमा सरेको त्यो पनि म काट्दैछु, अनि फेरि बोजूकोतिर, कर्स कमिङ फ्रम एन्सेस्टर्स फ्रम आवर फोर फादर, वी हेभ टु कट इट बाई द ब्लड अफ जिजस एन्ड इन द नेम अफ जिजस। अनि बोजूबाट पनि काट्यो, बिकज वेन देयर इज कर्स देयर इज नो फ्रुट, त्यहाँ कुनै पनि केही पनि आउँदैन, न त सेवकैमा आउँछ, न त परिवारमा आउँछ, न त केही आउँछ, काँडा र सिँढी उम्र्यो। त्यही त प्रभु यीशुको शिरमा पनि, उहाँ त राजा हुनुहुन्थ्यो, उहाँ राजा उहाँको राजा प्रभुका प्रभु सुनको मुकुट लगेर आउनु पर्थ्यो, तर उहाँको शिरमा त्यही मानिसले पाप गरेर श्राप भएको श्रापित भूमिबाट निस्केको त्यो काँडालाई त्यो शिर उहाँको शिरमा चाहिँ मुकुटको रूपमा लगायो। लामो काँडा थियो भन्छ, लङ थोन्स, हि वाज क्राउन विथ अ क्राउन अफ थोन्स एन्ड द ब्लड कमिङ आउट फ्रम हिज हेड, यु एन्ड आई आर रिडिम्ड फ्रम द कर्स, ब्लड कमिङ आउट फ्रम हिज हेड, अकॉर्डिंग टू 2 कोरिन्थियन्स चैप्टर 8 वर्स 9, हि वाज रिच बट हि बिकेम
poor and out of his poverty, you and I became rich. And if you are rich coming to America, if you are rich, God has blessed you. And why don't you come up for the mission of God? Pastor Philip was talking about missions. Unless someone go, unless someone preach, how can they hear? Unless someone go, how can gospel will reach? Unless someone go, someone preach, how can they hear? Unless they hear, how can they believe? Unless they believe, how can they say it? Romans chapter 10, verses 13 to 17. How beautiful are the feet, those who preach the gospel. Hallelujah. Gospel is free. Salvation is free. But to take the gospel is not free. Salvation was not free. Jesus had to pay every single drop of his blood from his body. Probably उहाँको शरीरबाट सबै रगत दिनुपर्ने थियो. Hallelujah. प्रियहरु, हामी बहुत गम्भीर रूपले सोचौँ प्रभुको वचनले आज हामीलाई के भन्छ. आज बिहान तपाईँ नि म बेलुका पनि भइसक्यो. आज बेलुका तपाईँ नि म के आज हामी प्रभुलाई नम्बर वान बनाउने? दिस आफ्टरनुन आर वी रेडी टु मेक जिजस नम्बर वान इन आवर लाइफ? बिकज ही इज हिरो, आई मस्ट बी जिरो. हालेलुया, हालेलुया. माई प्रेयर, एज सुन एज आई केम टु युनाइटेड स्टेट, माई प्रेयर इज लेट जिजस रुल एभ्री सिटी, एभ्री स्टेट अफ अमेरिका. मेरो प्रार्थना चाहिँ अमेरिकामा आउने बित्तिकै प्रभु येशूले हरेक सहरमा राज्य गरोस्, हरेक स्कुलमा राज्य गरोस्, हरेक अफिसमा राज्य गरोस्. लेट जिजस रुल इन एभ्री सिटी, लेट जिजस रुल इन एभ्री अफिस, एभ्री एजेन्सिस, एभ्री स्टेट. द्याट इज माई प्रेयर एन्ड आई अर्ज यु. तपाईँलाई पनि म यही भन्न चाहन्छु, प्लिज स्टार्ट प्रेइङ लाइक दिस. जिजस विल रुल इन अमेरिका. हरेक सहरमा ओहायोमा यीशुले राज्य गरोस्, टेक्सासमा यीशुले राज्य गरोस्, पेन्सिल्भेनियामा यीशुले राज्य गरोस्, म्यासाचुसेट्समा यीशुले राज्य गरोस्, एटलान्टामा यीशुले राज्य गरोस्. नेपालीले राज्य गर्ने होइन, यीशुले राज्य गरोस्. जब यीशुले राज्य गर्नुहुन्छ अनि प्रभुले काम गर्नुहुन्छ. हामीलाई यो देशमा ल्याएर फुटानी देखाउन ल्याएको होइन, घमण्डी हुनलाई ल्याएको होइन प्रभुले. स्वर्नाथी क्याम्पमा बाँसको भाटामा राम्रो टोयलेट पनि छैन, वल्लो घरदेखि पल्लो घर देख्ने छ्याङ छ्याङ टोयलेट. पथरी क्याम्पमा पहिले पहिलेको टोयलेट कस्तो थियो, ग्राउन्डमा सोलो डोलो टोयलेट थियो. यहाँ गरेको अर्को बोजूले पनि गरेको देख्थ्यो, यहाँ ए गरेको अर्कोले पनि देख्थ्यो. अब नगरौँ भने नहुने, पेट दुखिरहेको छ. त्यति मात्रै होइन, बेलडाङ क्याम्पको रेड क्रसमा कस्तो थियो, रुखको जराभरि हुन्थ्यो. तरुणी केटी पनि गरिरहेछ, उता पनि गरिरहेछ, उता बाजे पनि ए गरिरहेछ. हामीलाई अहिले यहाँनिर मजाले आरामसँगले गरेर त्यस्तो फेसिलिटीहरू छ. हामीलाई यहाँ घमण्डी हुनुलाई होइन, प्रभुले हामीलाई यहाँ ल्याउनु भयो, प्रभुले हामीलाई काम दिनुभएको छ. हालेलुया. चाहे जुनसुकै काम किन नहोस्, प्रभुले हामीलाई काम दिनुभएको छ, अनि प्रभुले हामीलाई मिसनमा तयार गर्दै हुनुहुन्छ. यो देशको निम्ति प्रार्थना गर्नु ल्याउनु भएको छ. तपाईँले विचार गरेको छैन, हामी आउने बित्तिकै अनि हामीले प्रार्थना गर्न थाल्ने बित्तिकै ठाउँ ठाउँमा अल नाइट चेन प्रेयर अनि प्रार्थना, उपवासको प्रार्थना गर्ने बित्तिकै यो देशमा चङ्गै आउन थालेको छ महसुस गरेछ कि छैन? तर हामी घमण्डी चाहिँ हुनु हुँदैन. एज सुन एज वी स्टार्ट इन्टरिङ टु युनाइटेड स्टेट सिन्स 2009, 2008, 2007 एन्ड अन्टिल, आई मिन स्टिल पिपल आर कमिङ एन्ड आवर पार्ट इज टु प्रे फर दिस नेसन. वी हेभ टु प्रे, वी हेभ टु टेक फास्टिङ. Because the land need healings. America need healings. And whether you feel something or not, but I feel, when our people started coming, we started doing all night prayer, fasting everywhere. When we call pastor to pastor, hey pastor, what are you doing? Hey, this month we are taking all night fasting, another all night prayer. Another pastor in Texas, what are you doing? Yes, we are taking all night prayer, fasting. Hey pastor in Ohio, what are you doing? We are fasting and praying. Is American pastor doing like that? Khairiyar le esto gardai cha ki chaina? This is a challenge to all the white pastors. Are you doing like this or not?
God has brought you here to pray. God has brought you here not to be proud, not to be selfish, not to be selfish and proud in our dollars. We were hopeless. We were in confusion. We were in darkness. We were refugees. We didn't have a nice bed. We didn't have a place to stay. We didn't have a nice restroom. But today we have everything. Everything. When you do restroom, we can see one person to another person because everything was made up of bamboo. It was all transparent. What are you cooking inside your house? We could see each other. There was no any privacy. But God has brought you here. And then we start becoming proud. No, I must decrease. Jesus must increase. I must decrease. Ma ghatnu aawashyakta cha. Ai gurungharu tala jharnu parcha. Mangararu, tamangharu, raiharu, vishwakarmaharu, bahunharu, white people, everybody, we must decrease. Jesus must increase. Hallelujah. All of us, he has brought us here to pray. Hallelujah. Oh no, I'm doing housekeeping. I'm standing for 8 hours. I cannot come to church. Complaining, making excuse and not coming to church. And you are becoming dried up, becoming selfish. After 1 year, you are already backslided. What is your job, sister? Housekeeping. Lot of poo-poo. Lot of poo. Housekeeping. I want to challenge you. Tapale ma bhandai chu. Joseph was thrown in the pit. He was a handsome boy, young boy, had a dream and vision, who loved the Lord, who feared the Lord. Prabhu ko dar rakhthyo. Sundar keta thyo, 15-16 barsha ko umer ma. Daju bhai le ulai khanal ma phalidiyo. खानलाई मारिदिउँ यसलाई पनि भन्यो तर एउटा दाइको हृदयमा दया पलाएर आयो होइन यो त हाम्रै खुन हो हाम्रै भाइ हो त्यसो गर्नु हुँदैन अनि निकालौँ र बिक्री गरिदिउँ बाउको कान्छो बाउको एउटै सानो छोरा थियो हि वाज सो मच लव्ड एन्ड एडमायर एन्ड सो मच क्लोज विथ ड्याड दाजुहरूले बिक्री गरिदियो फरेन देशमा केही पनि थाहा छैन भाषा पनि थाहा छैन केही थाहा छैन बिचारालाई फरेन देशमा पुर्यायो पोथीपरको घरमा पोथीपरको आर्मी अफिसरको घरमा बस्नु पर्यो थालबटुको धुनु पर्यो टोइलेट सफा गर्नु पर्यो बेड मिलाइदिनु पर्यो मालिकनीको बेड मिलाइदिनु पर्यो मालिकको बेड दिनु पर्यो जोसेफ वाज डुइङ हाउस किपिङ बट यु वाज थिङ्क थ्याङ्किङ गड at the Potiphar house, still thanking God, praising God, loving God, never murmur. Of course, he had pain, he broke his heart. Ma kaha aipuge ni? Ke bhaye ni? Mero papa kaha cha hola ni? Ke bhaye ni? Bhaneko belama thik samayama khana khanu paindaina? Arkako gharma basnelai thaha huncha. Arkako gharma huna ta basna bhancha. बस्नुहोस् भन्छ तर त्यहाँ भने जस्तो सबै कुरो एकैतालमा भोक लाग्यो मलाई खानु मन लाग् के अरे सक्दैन प्रियहरू लाज आउँछ सरम हुन्छ है म पनि सानोमा अर्का घरमा बसेको म धन्यवाद दिन्छु जसले उनीहरूले मलाई वास्ता गर्यो तर पनि हामीलाई भने जस्तो उनीहरूको छोराछोरीले खाए जस्तो ठिक टाइममा उनीहरूको छोराछोरी पापा अन्डा खाऊ खाइहाल्छ मम्मी घिउ खाऊ खाइहाल्छ हामी गएर घिउ खाउँ भन्ने बित्तिकै यो त चोर पो रहेछ भन्छ घिचुवा भन्न थालिहाल्छ है म पनि सानोमा यो गवाई बहुत लामो छ प्रियहरू है बाबा अहिलेसम्म भुटानमै छ सानोमा जब बाबा आमाहरूको छुट्टन भयो आमाले छोडेर गयो आमाले हेर्दैछ भने मलाई माफ गर्नुहोस् तपाईँले प्रभुमा आउनुभयो तर तपाईँले एक दिन छोड्नु भएको थियो हामीलाई त्यसैले गर्दाखेरि आधी कोइराला भयो हामी आधी मङ्गर भयो के गर्नु कसो गर्नु स्कुलमा जाने बेलामा पैसा छैन सबैले जुत्ता लाउँछ आफ्नो जुत्ता लाउनु छैन
अहिले त मजाको जुत्ता लगाएको छु, तर यो दामी खाले जुत्ता, यो के छालाको जुत्ता लगाएन पास्टर जोनले भन्न छ। मैले यो जुत्ताको मिनिङ थाहा पाएको छु अहिले। म यहाँ घन्टौँ घन्टौँ उभिँदा पनि मलाई दुख्दैन, छालाको जुत्ता लगाएको छ भने केक्रिक्कै प्रचार गर्नलाई मात्रै थाहा छ। आई डिन्ट ह्याभ सु, आई डिन्ट ह्याभ क्लोथ, आई युज टु बी एट स्ट्रेन्ड हाउस, समबडीज हाउस इन माई चाइल्डहुड। हालेलुया। जोसेफ पनि त्यस्तो थियो, जोसेफ वाज लाइक द्याट। ऊ बढ्दै गयो, कति सुन्दर, कति ह्यान्डसम, है। अहिले केटाहरू जिम सिम गर्छ त देखाउँछ, त उसको उसले देखाइरहनु परेन, तर पनि प्रभुले कति सुन्दर ह्यान्डसम बनाएको थियो उसलाई। हालेलुया। एक दिन त श्रीमान नभएको बेलामा, अफिसर नभएको बेलामा उसको श्रीमती आउँछ, यसो हेर्छ, अनि यो केटा कति ह्यान्डसम, अनि यो केटासँग चाहिँ एक खेप सुत्नु पाए हुन्थ्यो है, अनि आइज यहाँ भन्छ जोसेफले। नो, हुँदैन, नो नो, म यो गर्दिनँ, मेरो परमेश्वरको विरोधमा र मेरो मालिकको विरोधमा म गर्दिनँ। फेरि पनि अर्को पालि आउँछ, यो कति एक्लो छ, यताउता कोही छैन, च्याप समातेर आइज यहाँ, म मालिकले भनेको कुरा सुन। तर पनि जोसेफले भन्छ नो नो। फेरि पनि आउँछ कोही नभएको बेलामा, आइज न यहाँ, आइज यहाँ, च्याप्पै समाउँछ होला, तर जोसेफले हुँदैन भन्छ, आफ्नो कपडा सपडा सबै फालिराखेर ऊ कुद्छ। हेर्नुहोस् प्रियहरू, अर्काको देशमा एउटा हाउसकिपिङ जस्तो गरिराखेको थियो, पछि उसलाई दोष आउँछ, यसले मलाई बलात्कार गर्न आयो, यसले मलाई एक्लो भएको बेलामा, हजुर श्रीमान हजुर तपाईँ नभएको बेलामा, यसले हेर्नुहोस् यो खुनै खुन बनायो, यसले आफै कोरेर आफै यो गरेर उसको डिजायरलाई फुलफिल गर्न नपाएकोले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। आफ्नो डिजायरलाई फुलफिल गर्नु, शारीरिक डिजायर फुलफिल गर्न नपाउँदाखेरि रिसले चुरमुरेर पुरै यतिकै के अरे शरीरभरि कोरेर के हाले हो यस्तो। अनि उसको मालिक चुरमुर भ हुन्छ रिसले, यसलाई तुरुन्त त्यहाँनिर जेलमा हालिदिए भन्छ, हौडीमा जेलमा बस्नु पर्यो। जेलमा बस्यो कति साल, प्रभुले उसलाई दर्शन दिन्थ्यो, राजाले एक दिन सपना देख्छ, त्यो सपना कसैले पनि उल्टा खोल्नु सक्दैन। तपाईँले उत्पत्ति 39 अध्यायदेखि पढ्दै जानुहोस्, त्यहाँ पाउनुहुन्छ तपाईँले। एकचोटि तपाईँले 37 अध्यायदेखि लिएर तपाईँले अन्तिम उत्पत्तिको, आई वन्ट टु रिक्वेस्ट यु अल टु रिड इन यु होम जेनेसिस च्याप्टर 37 टु अन्टिल लास्ट च्याप्टर, केही न केही प्रभुले तपाईँसँग बोल्नुहुन्छ। जेलमा बस्नु पर्यो, हालेलुया। तपाईँले मलाई प्रभुले यो ठाउँमा ल्याएको छ, तपाईँले मेरो उद्देश्यलाई, तपाईँले मेरो मिसनलाई प्रभुले हामीले किन ल्याउनु भयो, त्यो कुरालाई बिर्सिनु हुँदैन प्रिय। कसैले पनि त्यो राजाले देखेको सपनालाई उल्टा गर्न सक्दैन। तर एक दिन एउटा कैदी जसले प्रभुलाई मान्दछ, विश्वास गर्छ, एक्लो अवस्थामा पनि प्रभुलाई आदर गर्छ, त्यही युसुफले, त्यही जोसेफले राजाको उल्थालाई बताइदिँदछ, राजालाई बुद्धि दिन्छ, ज्ञान दिन्छ। राजाले भन्छ, अब यो देशको मभन्दा अलिकति मुनिको तिमी नै हुनेछ। राजाको औँठी उसलाई दिन्छ, उसले अधिकार पाउँछ, उसको पोसाकै चेन्ज हुन्छ, उसको पोसाक, उसले लगाएको कपडा नै चेन्ज हुन्छ। हिजोसम्म कैदी लगाइरहेको मान्छे, एक घन्टा अगाडि कैदी लगाइरहेको मान्छे, कैदीको कपडा लगाइरहेको मान्छे, अबको केही छिन पछाडि त उसको त पुरा सुनको फिता लगाएको व्यक्ति बन्यो। प्रभुको योजनालाई, प्रभुको आज्ञालाई तपाईँले नभुलिकन राखेको छ भने प्रिय, तपाईँको योजना, प्रभुले राखेको योजना भविष्य प्रभुलाई मात्रै थाहा छ, तपाईँलाई थाहा छैन। आफैले नबिगार्ने बिगार्ने कोसिस नगर्नुहोस्। मिसन के हो प्रियहरू? केही समय अगाडि कैदीको ड्रेसमा भएको मान्छे, सम मुभमेन्ट एगो ही वाज इन द ड्रेस अफ प्रिजन्स, अ प्रिजनर्स, बट आफ्टर सम टाइम ही इज विथ द ड्रेस अफ रोयल गाउन, विथ द रोयल आउटफिट। डु यु नो योर पर्पस? के तपाईँलाई थाहा छ प्रभुले तपाईँले यहाँ किन ल्याउनु भएको? त्यो देशको ऊ गभर्नर हुन्छ, उनले भनेको कुरामा मात्रै सबैले मान्छ। हालेलुया।
उनले भनेको कुरा समयले मान्नै पर्छ। एक दिन त उसको दाइहरू आयो, भाइहरू आयो, समय आयो, त्यो ठाउँमा अन्न माग्नुको लागि आयो। उनले परैबाट चिनिहाल्यो, यो मेरो दाइहरू, मेरो भाइहरू भनेर। तर उनीहरूले चिन्नु सकेन। किन चिन्नु सकेन? किनभने प्रभुले उनलाई माथि लगेको थियो, अनि उसकोमा पोषक, उसकोमा पुरा सुन लगाएको एकदम हाकिमको यसमा थियो ऊ। हालेलुया, हालेलुया। आज आफ्नै मान्छेले तपाईँले नचिन्ला, तर प्रभुले तपाईँलाई चिन्नुहुन्छ। हालेलुया। आफ्नो भाइहरूले चिनेन उसलाई, आफ्नो दाइहरूले चिनेन। आज तपाईँ नै मेरो जीवनको रोल, मिसन प्रभुले हामीलाई, वाट इज द मिसन गड हेज गिभन, इभन हिज ओन पिपल, हिज ब्रदर्स कुड नट रिकग्नाइज हिम, बट ही रिकग्नाइज हिज पिपल एन्ड यु वाज रेडी टु हेल्प देम, यु वाज रेडी टु हेल्प देम विथ मनी, यु वाज रेडी टु हेल्प देम विथ द राइस, यु वाज रेडी टु हेल्प देम फर देयर लिभिङ स्टेटस, उसको बस्ने अन्तिमसम्म सबै कुरो मिलाइदिने, सबै कुरोहरू गर्नुको लागि तयार थियो प्रिय। एक दिन आफ्नो दाइहरूलाई बोलाउँछ, अनि एउटै टेबलमा खानु लाउँछ। दाइहरू त गोबर गनाउँथ्यो, बाख्रा, भेडा, गाई बस्तु पाली हिँड्ने उनीहरूको पेसा नै त्यो थियो भन्छ। कपडाहरू पनि कालो कालो, मैला मैला लगाउने। अनि आउँछ अब राजा, त्यो गभर्नरसँग खाना खानु परेको छ। कस्तो अप्ठ्यारो लाग्यो, तिमीहरू मसँगै खानुपर्छ भन्छ। तपाईँ जति नै ठुलो माथि पुर्याए तापनि दुःखमा परेको, कष्टमा परेको मान्छेलाई तल्लो दृष्टिले नहेर्नुहोस्। अमेरिका आए भन्दैमा एक वर्ष त ठिकै हो, दुई वर्ष ठिकै हो, पाँच वर्ष पछाडि सिटिजन पाइसकेपछि त तल हेर्नु थाल्छौँ हामी। त्यस्तो नगरौँ हामी। ऊ माथि पुग्यो, सुनको फिता लगाएको छ, उसकोमा पुरा अधिकार छ, तर पनि दुःखमा परेको मान्छेहरूलाई, यु हेभ टु इट विथ मी टु नाइट। इभन दो यु वाज अ ग्रेट म्यान, यु ह्याड द पावर, यु ह्याड द सेकेन्ड पावर अफ द्याट कन्ट्री, यु ह्याड एभ्रिथिङ देयर, बट हि स्टिल वान्ट्स टु सिट एन्ड इट विथ हिज ब्रदर्स। हिज ब्रदर कुड नट रिकग्नाइज हिम, बट हि रिकग्नाइज हु दे आर। What is your purpose? What is your mission? तपाईँको मिसन के हो प्रियहरू? सँगै खानुलाई बस्छ, सुनको प्यालाहरू राखिदिन्छ, पानी खाने पनि सुनको थालको पनि पुरा एकदम एक्सपेन्सिभ एक्सपेन्सिभ प्लेटहरू हुन्छ, है, एक्सपेन्सिभ एक्सपेन्सिभ प्लेटहरू हुन्छ। हाम्रो नेपालीमा पनि यसो ज्वाइँहरूलाई चाहिँ झर्के थालमा दिने गर्थ्यो, अहिले अहिले यतातिर आएर त हामी खालि प्लेटमा खाँदैछौँ, है। पुरा राजाले खाएको, एकदमै ठुलो ठुलो हाकिमले खाएको प्लेटमा, एक्सपेन्सिभ एक्सपेन्सिभ प्लेटमा खाना राखिदिएको छ। उनीहरू यता उता हेर्छ, हामी त दुखी, हामी त गरिब, हामी त यसो गनाइरहेको छ। ओ, तँ के गनाउँछ? दुध गनाउँदैछ। ओ, तँ के गनाउँदैछ? गाईको मुत। तँ भेडा पो गनाउँदैछ। तँ बाख्रा गनाउँदैछ। दे स्मेल काउस, काउडङ, मिल्क। व्हाट यु स्मेलिङ? ए, खाउडङ। त्यस्ता व्यक्तिहरू, नाउ जोसेफ इज टेलिङ, कम सिट विथ मी, डाइन विथ मी एन्ड इट विथ मी। हिज ब्रदर कुड नट रिकग्नाइज, बट हि रिकग्नाइज देम। हि इज इन अ हाई हाई पोजिसन, बट स्टिल हि हेज ए हम्बल हार्ट। माई फ्रेन्ड्स, दाजुभाइ, दिदी बहिनीहरू, डिड यु फर्गेट युर भिजन? डिड यु फर्गेट युर कलिङ? वेयर आर यु नाउ? तपाईँले आफ्नो बोलावट बिर्स्यो? प्रकाशको पुस्तकमा दुई अध्यायमा प्रभु भन्नुहुन्छ, प्रभुले भन्नुहुन्छ, खोइ तिम्रो पहिलो प्रेम, तिमीले पहिलो प्रेम हरायो। वेयर इज योर फर्स्ट लभ? यु हेभ लस्ट द फर्स्ट लभ, फर्स्ट लभ विथ जिजस। आवर फर्स्ट लभ इज नट विथ अमेरिका, फर्स्ट लभ इज नट विथ your girlfriend and boyfriend. First love is not with dollar and overtime job. First love should be with Jesus.
हालेलुया दाजुभाइ दिदीबहिनीहरू युसुफ आफ्नो दाजुभाइहरूसँग खान्छन् प्रिय केही समय हुन्छ उसले थाम्नु सक्दैन उसको कान्छा भाइ पनि आउँछ बेन्जामिन थाम्नु सक्दैन किनभने उसले चिनिहाल्छ गोबरै गनाए तापनि तटी पिसाबै गनाए तापनि ध्वासो गनाए तापनि हामी पो सेन्ट फेन लगाएर अति राम्रो हुन्छ उनीहरूकोमा थिएन त्यस्तै भए तापनि खुट्टामा जुत्ता छैन उसकोमा त पुरा राजाले लगाएको छ सुनको फिता लगाएको छ तिमीहरूको बाउ छ हजुर हाम्रो बाउ छ डु यु हेभ फादर यस लर्ड यस मास्टर वेयर यु स्लेभ यस हाउ मेनी आर देयर इन यु न्यू होम को को छ घरमा वी स्टिल हेभ अ स्मल ब्रदर ब्रिङ हिम He spoke very roughly, but he has a very soft heart. Kada kada bolde cha. Tara bhitra hriday ma usko maya maya cha priya. Uskai bhai ho. Uniharule khadal ma phalidieko bhai. Yeso herchha sabai sanu sanu anuhar banairako cha. Ekdamai bhitte jasto dekhiraheko cha. Swarnathiharu jasto dekhdai cha. भुटाङ्गेहरू जस्तो देख्दैछ छैन अनि युसुफ उतातिर गएर रुन्छ पुस्छ आउँछ फेरि राजाको जस्तै देखा पर्छ हि विल क्राई सिक्रेटली हि विल क्राई बट हि कम आउट एन्ड देन हि एक्ट लाइक हाय Big man. Where is your dad? Why did I? Sit and let you buy like. What can I shoot around? What can I do? My dad. Push it around. Just like that. Just like that. Just like that. America may have a problem. Why did you bring it? मिसन तपाईँले बुझ्दै हुनुहुन्छ मिसन तपाईँले बुझ्दै हुनुहुन्छ त्यो सबै मान्छेहरू उसले कडा कडा कुरा गर्दा त उसको दाईहरू जेठा दाई माइला दाई साइला दाई सबै थर अब सँगै खाउँ पनि भन्दैछ थर थर काम छ तपाईँले एकैचोटि डोनाल्ड ट्रम्पसँग खाना खाउँ भन्दा कस्तो हुन्छ तपाईँलाई इफ यु आर कल टु इट विथ डोनाल्ड ट्रम्प वाट यु फिल माई फ्रेन्ड यु विल इट बट युर हार्ट विल बी भेरी Shaky. Char panjana bhairu aunus. Sapai aunus nyan. Aunus. Nyan basnus. Pastor Bahuni aunus. Nyan aunus. Nyan basnus. Aini eta aeranus. Utat. Nyan line ma basir. Yusuf le acting gari rae kuch. Tamar kos. Nyan jasus oru. किन आयो तिमीहरू यहाँ तर पनि घरिघरि उता जान्छ ऊ रुन्छ उसकै दाईहरू पुस्छ आउँछ फेरि हाकिमको जस्तो देखा पर्छ उनीहरू थर र कामिरहेको छ उनीहरू दे आर सेकिङ एन्ड सिभरिङ अन्तमा युसुफले प्रकट गर्छ प्रिय म तिमीहरू भाइ हो म तिम्रो भाइ हो म युसुफ हुँ यो ठाउँमा आएर म ठुलो हाकिम भएर बसेको आइएम युर ब्रदर आइएम द गभर्नर हियर बट आइएम युर ब्रदर डोन्ट वरी आई विल हेल्प यु आई विल गिभ यु एभ्रिथिङ कम आई विल बिल्ड बस्नुहोस् ताली बजाउनुहोस् यो हुन्छ प्रभुको प्लान प्रिय तपाईँको जीवनको उद्देश्य थाहा छ प्रभुले हामीलाई कहाँ लिएर राखेको छ प्रभुले के गर्दै हुनुहुन्छ हामीले यहाँ ठुलो हुनर ल्याएको युसुफको कहानीलाई तपाईँले हेर्नुहोस्
Remember the story of Joseph and the role of Joseph and do the role of Joseph. Your people are crying in Bhutan. Your people are crying in the mountain and beyond the mountain in Nepal. Your people are crying. Still there are refugees. People are crying. But you still have unforgiving heart and proud. God has brought you here to pray for these nations and to help your brothers and sisters. Forgive and help. Tapaiko manche ruirahako cha. Isuf thulo bhayepachi birsyo. Birsena Nepali haru. Nepal bata aayeko Nepali, Bhutan bata aayeko Nepali. Yaha aera thulo hunchau. Birsinchau. People coming to America from different nations. Are you forgetting? You're forgetting your mission. Don't be proud. Be like Joseph. I know very much, very sure God has brought us here just to be like Joseph. We have to do great, great mission. We have to help them. We have to build the kingdom of God. Prabhu ko rajya. Satan ko rajya le bhatkaune. Prabhu ko rajya le build garne. We have to be the people to destroy the power of the darkness, to demolish the kingdom of devil and to build the kingdom of God in Nepal, in Bhutan, in India, in China, Philippines, Myanmar, everywhere. Did you forget your mission? Hami birsindai chau. Mandali haru, yo kura lai yaad garau. I'm reading out one scripture here. अनि म अन्त गर्दै छु. म फिनिश गर्दै छु. यूहन्नाको पुस्तकलाई 12 अध्याय. The book of John, chapter 12. Verses 1 to 3. Nishtar charko, chha din agi Yesu Bethania ma aunu bhayo. त्यहाँ लाजरस बस्थे जसलाई यीशुले मृतकबाट जीवित पार्नु भएको थियो. तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे. मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरू मध्ये एकजना थिए. तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर यीशुका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो. There they made him a supper and Martha served, but Lazarus was one of those who sat at the table with him. Then Mary took a pound of very costly oil of spikenard, anointed the feet of Jesus and wiped his feet with her hair. And the house was filled with the fragrance of the oil. Priyaru, aiko session ma pani tapai le Lazarus ko kura sundai thiyo. Priya, Lazarus aile bauri uthera aayeko chha. Didi bani le khushi chhan. Martha le khana pakai raheko chhin. Tara Maryam aera prabhu ko pau ma auchhin. Pastor babu ekchhin aidinus ma saknu aathyo. प्रभुको पाउमा एकदमै जटामसीको एकदमै एक्सपेन्सिभ तेल उसले निकाल्छ अनि घोप्ट्याउँछ. सबै घोप्ट्याउँछ. सबै घोप्ट्याउँछ. हालेलुया. सरिता आऊ एकछिन नानी. आऊ यहाँ एकछिन. मरियमले हेलो मार्थाको पनि भाइ हो नि त लाजरस त. मरियमको मात्रै होइन नि, लाजरसलाई बौरी उठायो. मार्थाले किन त्यस्तो गर्नु आएन?
मरियमलाई चाहिँ किन त्यस्तो गर्नु आयो? उनले सबै तेल घप्ट्याउँछ अनि आफ्नो केशले पुछ्छ, पुछ केशले। तपाईँ हाँस्नुहुन्छ प्रिय, तिमी घोप्टो परेर गरिबस जबसम्म भने आफ्नो केशले पुछ्छ, के तपाईँ यस्तो कुरो गर्न सक्नुहुन्छ प्रभुप्रति? दिस इज कल्ड द फर्स्ट लभ विथ जिजस। एउटा स्त्रीको केशले आफ्नो श्रीमानको अगाडि गर्नु सक्छ, तर प्रभुलाई उसले आफ्नो केश जुन चाहिँ उसको एउटा गहना हो, जो उसको गहना हो, आफ्नो शिर घोप्टेर आफ्नो शिरले आफ्नो केशले पुछिरहेको छ। दिस इज सो हम्बलिङ। ब्लेसर पास्टर, ब्लेसर। डु यु नो दिस काइन्ड अफ मिसन? के तपाईँलाई थाहा छ यस्तो खालको गर्छौ? विल यु डु भुटानिस नेपाली? विल यु डु दिस काइन्ड अफ मिसन टु टेक आउट युर एक्सपेन्सिभ थिङ, वाट एभर मे बी, टु टेक आउट युर एक्सपेन्सिभ थिङ, वाट एभर इट कस्ट फर यु, टु टेक आउट एन्ड अफर टु युर मास्टर एन्ड हम्बल अगेन, हम्बल अगेन, ओके? Doesn't say that I gave everything, I gave my costly thing, but I just don't need to humble. It's okay, I'll just give, it's okay. Please write it down on my register. No. Maile diye alikati bahumulya kura dieko chu, register ma lekhe bhayalcha. No. Tara unle prabhu ko agadi ghopta pareki chhin, ani aafno share le. In our Nepali culture, the girls here, the sisters here, your women's ears are one of the ornament. And it is very reputed, reputations, and honoring the Lord like this. This is so blessings. This is a first love. Let Jesus be the first love. Let Jesus be the number one. Yesu number one hunu paryo priya. Antim saas saman prabhu ko paau ma pari rakhnuhos. Antim saas saman prabhu lai prem gari rakhnuhos. Jasto sukai samasya kina nahos. Antim saas saman. अन्तिम सासमन, चाहे हाउस किपिङको काम गर्नु किन नपरोस्, चाहे रातभरिको काम गर्नु किन नपरोस्, प्रभुको पाउमा पर्नु नछोड्नुहोस्। प्रभुको पाउमा पर्नु नछोड्नुहोस्। आफ्नो एक्सपेन्सिभ कुरा पनि प्रभुलाई दिन नछाड्नुहोस्। वेदर यु डु हाउस किपिङ जब अर नो, वेदर यु आर डिस्करेज अर वाट एभर सिचुएसन यु आर, अन्टिल युर लास्ट ब्रेथ, बी हम्बल बिफोर द लर्ड, गिभ युर फर्स्ट लभ टु जिजस, and give your expensive things. Give your expensive thing for the missions of God. Let's pray. Prabhu, Prabhu, Jesus, Prabhu, chama garnus hamilai. Forgive us, Jesus. If we are proud and if we are selfish, forgive us, Lord. If we have forgotten our mission, forgive us. Lord, this morning you have spoken to us. Hamilai chhama garnuhos. Restore back the power of God, the mission of God, the authority. And Lord, speak to us to do the great mission for you. Hamisanga bolnuhos. Hamilai maaf garnuhos. Prabhu, aaja hamile tapaiko premlai bhuleka chhau. Ra tapailai number one nabanaera हामी अरू कुरामा अल्झिरहेका छौँ भने, प्रभु त्यो मरियमले जस्तो आफूमा भएको त्यो बहुमूल्य चिज तपाईँलाई चढाउँदै आफ्नो केशले पुछ्थिन्, आज हाम्रो पनि जीवनमा प्रभु हाम्रो घमण्डलाई हटाइदिनुहोस्। युसुफ जस्तो माथि गएर पनि तल हेर्न सकौँ, आफ्नो मानिसहरूलाई सहायता गर्न सकौँ। आज एक एकलाई त्यो भिजन दिनुहोस् प्रभु, यो दाईहरूलाई, यो भाइलाई, यो बहिनीहरूलाई, यो आमाहरूलाई, दिदीहरूलाई त्यो भिजन दिनुहोस्, दिनुहोस्। रिसिभ द्याट भिजन, रिसिभ द्याट भिजन। त्यो भिजनलाई तपाईँले लिनुहोस् प्रभु। धन्यवाद छ तपाईँको वचनको लागि। यु मस्ट इन्क्रिस एन्ड आई मस्ट डिक्रिस। थ्याङ्क यू जिजस, जिजस नेम, आमेन।